उत्पादन बढाउन चाहिन्छ सबैको साथ। उत्पादन गरौँ सके जति, खुसी बाँडौँ एक साथ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भएका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आएका छौँ। दर्शकवृन्द, आज हामी कार्यक्रम कृषि संवादमा टमाटर खेतीका विषयमा चर्चा गर्दैछौँ। टमाटर खेतीप्रति किसानहरूको आकर्षण बढ्दै गइरहेको छ। यो टमाटर खेती गरेर किसानहरूले निरन्तर रूपमा आम्दानी लिन सक्छन्। किसानहरूले यो व्यवसाय गर्दा केही समस्याहरू पनि झेल्ने गर्छन्। आउनुहोस् आज यी विविध विषयमा चर्चा गरौँ। नेपालमा आलुपछि सबैभन्दा बढी खपत हुने तरकारीको स्थान ओगट्ने टमाटर एक उच्च कोटिको तरकारी हो। यसमा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ। यो बाहेक यसमा भिटामिन ए, बी, ई तथा क्याल्सियम पनि पाइन्छ। टमाटरलाई ठाउँअनुसार 12 महिना फलाउन सकिन्छ। मध्य पहाडमा वर्षातमा यसको खेती गरी मनग्गे आम्दानी गर्न सकिन्छ। मध्य पहाडी क्षेत्रहरूमा खास गरी 800 मिटर भन्दा माथि बेमौसममा प्लास्टिक घरभित्र खेती गर्न सके प्रशस्त पैसा आर्जन गर्न सकिन्छ। यो टमाटर खेती भनेको एकदम अहिलेको उसमा हेर्दाखेरि हैन, अहिलेको सन्दर्भमा हेर्दाखेरि एकदम फाइदाजनक खेती र हरेक नेपालीहरूको भान्सामा नबैन हुने एउटा तरकारी भएकोले गर्दाखेरि टमाटर खेतीबाट किसानहरूले मनग्गे आम्दानी लिन सक्ने अनि त्यसपछि उच्च आम्दानी भएको कारणले गर्दाखेरि उनीहरूले त्यो पेसाप्रति आकर्षण भएको चाहिँ मेरो बुझाइ छ। पहिला चाहिँ अब प्रायः जसो खुल्ला सेचित जातहरू, टमाटरका खुल्ला सेचित जातहरू प्रयोग गरिन्थ्यो। अहिले चाहिँ कृषकहरूले के गर्छन् भने हाइब्रिडहरू चाहिँ खेती गर्ने चाहिँ गरेको पाइन्छ किसानहरूको हेर्दाखेरि। अनि अहिले चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ पहिला खुल्ला रूपमा चाहिँ गर्थ्यो किसानहरूले। अहिले चाहिँ तपाईको प्लास्टिकको टनलभित्र, प्लास्टिकको घरभित्र टमाटर खेती गर्ने चलन चाहिँ बढेर आएको छ। यो प्लास्टिकको घरभित्र खेती गर्ने खास चलन चाहिँ मध्य पहाडतिर चाहिँ अलिकति बढी गरेको पाइन्छ तराईको तुलनामा। तराईमा पनि छ, तर अलिकति तराईमा भन्दा मध्य पहाडको लागि चाहिँ यो राम्रो छ। खास गरी त मध्य पहाडमै यसको उत्पादन चाहिँ राम्रो भएको देखाइन्छ हैन। अब तराईमा चाहिँ अलिकति गर्मी हुने भएकोले गर्दाखेरि हैन, त्यो जाडोको समयमा जस असोजदेखि हामीले रोपेर त्यसलाई असोज कार्तिकमा रोपेर चाहिँ आम्दानी लिन सकिन्छ तराईमा प्लास्टिक घरभित्र। तर उच्च पहाडमा भने तपाईँको वैशाखदेखि भदौसम्म त्यसलाई चाहिँ लिन सकिन्छ, बाली लिन सकिन्छ। अब खास चाहिँ मध्य पहाडमा तपाईँको अब तराईतिर चाहिँ नपाउने समय भनेको त्यही टाइम हो हैन। वैशाखदेखि मैले भदौसम्म गर्न सकिन्छ भने हैन, खास चाहिँ तराईमा नपाउने टाइम चाहिँ त्यही हो, टमाटर अभाव हुने टाइम। अब त्यो बेलामा फेरि तपाईँको मध्य पहाडमा बर्सातहरू को पानीले गर्दाखेरि खुल्लामा चाहिँ गर्न नसकिने र टनलभित्र गऱ्यो भने चाहिँ रोगहरूको विशेष गरी ओइलाउने रोगहरूको समस्या चाहिँ नहुने भएकोले गर्दाखेरि मध्य पहाडमा तपाईँको प्लास्टिक घरभित्र टमाटरको खेती गर्ने चलन चाहिँ बढी छ। नेपालमा टमाटरलाई कहीँ हिउँदे बालीको रूपमा लगाइन्छ भने कहीँ गर्मीयामको बालीका रूपमा लगाउने गरिन्छ। साधारणतया तराई तथा भित्री मधेसमा हिउँदे र पहाडमा गर्मीयामको बालीको रूपमा खेती गर्न सकिन्छ। तरकारीको सफल खेतीको लागि तापक्रमको महत्त्वपूर्ण भूमिका हुन्छ। यसले तुषारो खप्न सक्दैन। 20 डिग्री सेन्टिग्रेडदेखि 30 डिग्री सेन्टिग्रेड तापक्रम उपयुक्त हुन्छ। औसत तापक्रम 35 डिग्री सेन्टिग्रेड भन्दा माथि पुगेमा टमाटरको सेचन क्रिया रोकिन जान्छ, फूल झर्न थाल्छ र फल लाग्दैन भने तापक्रम 10 डिग्री सेन्टिग्रेड भन्दा कम भएमा पनि यसको खेती गर्नु उचित
हुँदैन। यसै कारणले गर्दा नेपालको पहाडी भागमा असारदेखि मङ्सिरसम्म अर्थात् बेमौसममा पनि टमाटर उत्पादन गर्न सम्भव भएको हो। वर्षातले पनि यो खेतीलाई नोक्सानी पुर्याउँदछ, तर यसबाट जोगाउन प्लास्टिक टनेलमा खेती गर्न उपयुक्त हुन्छ। खास गरी अब तपाईँको प्लास्टिक घरभित्र खेती गर्दाखेरि खुल्ला सेचित भन्दा हाइब्रिड जातहरू चाहिँ खेती गऱ्यो भने त्यसबाट राम्रो आम्दानी लिन सकिन्छ। सबभन्दा पहिला त तपाईँले अब किसानहरूले कुन ठाउँमा गर्ने हो होइन, त्यसको लागि चाहिँ उनीहरूले विचार गर्नु पर्यो। अब यदि मध्य पहाडमा खेती गर्ने हो भने उहाँहरूले प्लास्टिकको टनेलभित्र वैशाखदेखिबाट खेती गर्न सकिन्छ भन्ने कुरा चाहिँ ध्यानमा राखेर गर्नु पर्यो। र तराईमा गर्ने हो भने अब त्यो वैशाखदेखिबाट यहाँ गर्न सकिँदैन। तराईमा गर्ने हो भने तपाईँको असोज कार्तिकदेखि रोपेर जाडोको महिना पनि टमाटर खेतीबाट चाहिँ फाइदा लिन सकिन्छ। यो आम्दानीका हिसाबले कस्तो बाली हो? आम्दानीको हिसाबले टमाटर खेती तपाईँको मैले एउटा उदाहरण दिन्छु है। यसमा चाहिँ मैले विभिन्न अध्ययनहरूले गरेको उहरू पढ्दाखेरि, रिसर्चको फाइन्डिङहरू पढ्दाखेरि तपाईँको टमाटर खुल्ला सेचितलाई तपाईँको प्लास्टिकको घरभित्र लगाइयो भने करिब 48,000 जति आम्दानी दिएको पाइन्छ भने त्यही खुल्ला सेचितलाई तपाईँको खुल्ला ठाउँमा लगाउनु भयो भने त्यसको करिब 19,000-20,000 मात्रै उत्पादन दिएको पाइन्छ। त्यस्तै गरी हाइब्रिडको तुलना गर्दाखेरि हाइब्रिडलाई तपाईँको प्लास्टिक घरभित्र खेती गर्दाखेरि करिब तपाईँको 91-92,000 चाहिँ उत्पादन भएको पाइन्छ भने त्यसैलाई फेरि खुल्ला ठाउँमा गर्दाखेरि तपाईँको करिब 42-48,000 जति पाएको उत्पादन भएको आम्दानी भएको पाइन्छ। त्यसले गर्दाखेरि हाइब्रिड जातहरूलाई प्लास्टिकको घरभित्र खेती गर्दाखेरि धेरै आम्दानी भएको चाहिँ पाइन्छ। बजारमा अहिले टमाटरको माग दिन प्रतिदिन बढिरहेको छ। टमाटरको माग बढेसँगै मौसमी तथा बेमौसमी टमाटर खेती गर्ने किसानको सङ्ख्या पनि बढिरहेको छ। टमाटर खेती तराईदेखि उच्च पहाडसम्म गर्न सकिन्छ। टमाटर तरकारी, सलाद, सस र अचार आदि बनाएर प्रयोग गर्न सकिन्छ। बहुउपयोगी टमाटर खेती गरेर सफल बनेका किसान मध्येका एक हुन् नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 का असलम राई। उनले टमाटर खेतीबाट राम्रो आम्दानी गर्न सकेका छन्। सकेसम्म म जतैतिर घुम्न जान्थेँ अनि भ्रमण गर्न जान्थेँ, मेरो ध्यान मात्र टमाटर खेतीमै केन्द्रित हुन्थ्यो। अरू बाली भन्दा मेरो टमाटरमै, किनभने टमाटर यस्तो एउटा बाली हो, यसलाई बेच्न समस्या छैन। अरू बालीलाई बेच्न समस्या भइरहेको छ, मार्केट खोज्न समस्या भइरहेको छ। टमाटरलाई बेच्न र मार्केट खोज्ने समस्या छैन। बरु 2 रुपियाँ कममा बिक्छ, तर तुरन्तै बिक्छ। खेतैबाट अहिले बिकिरहेको छ, अरूले हेर्नुभएछ, लोडिङ भइरहेको छ खेतैबाट। अरू काँक्रा भयो, तपाईँको यो भान्टा भयो, खुर्सानी भयो, बजार खोज्नुपर्छ, समस्या छ। यसले उत्पादन कम दिन सक्छ। अनि एकपटक टिप्यो भने 1 हप्तासम्म कुर्नुपर्छ। टमाटरलाई एक दिन बराई अर्को दिन फेरि टिप्नु पर्यो। यसमा पर डे पैसा आउने एउटा स्रोत हो यो। तपाईँको जीवनमा परिवर्तन नै ल्यायो है टमाटर खेतीले? एकदम परिवर्तन आयो। मेरा साथीहरू अहिले विदेशबाट फर्केर केही गर्न सकेका छैनन्। मैले आफ्नो छोराछोरीलाई बोर्डिङ पढाइराखेको छु। सुखी भएर आफ्नो आमा बुवासँग बसिराखेको छु परिवारसँग मिलेर। अनि 10-20 जना मेरो मान्छे मेरो घरमा आइराखेका छन्। साँझ बेलुका केही कुरा सोध्न, कोही स्पेयर माग्न आइराखेको छ, कोही पम्पी सेट माग्न आइराखेको छ। खुसी लागिराखेको छ। कोही के कुरा सोध्न आइराखेको छ, कोही कसरी बिउ जमाम बाबु। मेरो पाखा उमेरका मेरा ठुला बुवाहरू बाजेहरू मसँग सोध्न आइराखेका छन्। मलाई खुसी लागिराखेको छ। हिजोको दिनमा तपाईँलाई घर व्यवहार चलाउन कतिको अप्ठ्यारो थियो अनि आज यसरी व्यावसायिक कृषक भइसकेपछि चाहिँ कतिको सजिलो भएको छ अहिले? हिजो त्यही बुवा आमाले धान गहुँ अधिया बटैयामा अरूको गर्थे। अनि आधा त गल्ला उसे त्यो जोताहालेले नै लगाइहाल्थ्यो। साहुलले नै आधा बस्थ्यो, आधा त्यो खानको लागि पुग्दैन थियो। अनि कहिलेकाहीँ मैले कापी किन्दाखेरि मैले त सरकारी उसमा पढेँ। त्यो बुवा आमाले त मलाई बोर्डिङमा पढाउन सक्नु भएन त्यो धान गहुँ खेती गरेर। अनि खानै जति पुगिरहेको थिएन, त्यसबाट के बेचेर फिस तिर्ने के गरेर मैले नेपाल सरकारको स्कलरसिपमा नाम निकालेर +2 सम्म मैले जसरी तसरी गरेर मैले पढेँ। त्यतिखेरै मेबाट मेरो सोच भयो अब के गरौँ +2 सकिएपछि मैले तुरन्तै यो टमाटर खेतीमै लागेँ। नियमित रूपमा आम्दानी गर्न सकिने भएपछि बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 3 बी गाउँका किसान पदम बहादुर राणाले पनि टमाटर खेतीबाट राम्रो आम्दानी लिन सकेका छन्। टमाटर खेती गर्दै जाँदा राणाले आम्दानी र विज्ञता दुवै हासिल गरेका छन्।
यसको बाली चाहिँ धेरै राम्रो छ। अरू तरकारी बालीभरिमा सबभन्दा मलाई मनपर्ने गोलभेडा खेती टमाटर नै भएको हुनाले यसमा उत्पादन बढी छ, बजार पनि राम्रो छ है। त्यसकारण चाहिँ हामीले पैसा यसमा चाहिँ अरू तरकारी बालीको तुलनामा बढी नै उत्पादन र बढी मुनाफा गरिराखेका छौँ। हामीले छनौट गरेको यहाँको लागि चाहिँ पहिला इन्डम 9502 लगाउँथ्यौँ, अहिले पनि लगाइरहेको छौँ अलिअलि त। त्यसको साथसाथै अहिले चाहिँ अलिक धेरै राम्रो र सफल भएको अभिलाष भन्ने चाहिँ जातको टमाटर लगाउँदाखेरि धेरै राम्रो उत्पादन भइरहेको छ, बजार पनि राम्रो पाइराखेको छ। बजार लैजानलाई पनि समस्या छैन, त्यो चाहिँ फुट्दैन, धेरै गल्दैन, त्यस्तो छ। भुइँमा लगाउनुभन्दा थाङ्ग्रामा लगाएको टमाटर बढी उत्पादन हुन्छ, रोग किराहरू कम लाग्छ, फलमा दाग लाग्दैन, बजार राम्रो पाउँछ, साइजहरू राम्रो आउँछ। अब काटछाँट गर्नु पऱ्यो, हाँगाको पातहरू सब हटाइदिनु पऱ्यो तलतिरको, अनि उत्पादन माथि बढी आउँछ, फलको साइज एउटा हुन्छ। अनि त्यो भयो भने बजारमा चाहिँ ग्राहकहरूले मन पराउँछन्। निरन्तरको मेहनतको परिणाम किसानहरूले टमाटर खेतीबाट राम्रो उत्पादन लिन सकेका हुन्। यसरी किसानहरू मेहनती भएमा उत्पादन बढ्छ अनि किसानहरू पनि आत्मनिर्भर बन्छन्। टमाटर खेतीप्रति किसानहरूको उत्साह बढ्दै गएको छ। पहिला म भुइँमा खेती गर्थेँ, प्रविधिलाई नअपनाएर खेती गर्थेँ। अब अहिले हामी टनेलभित्र खेती गर्छौँ, त्यहाँदेखि टनेल बाहिरकोमा पनि यो झुन्ड्याएर ठेक्रामा खेती गर्छौँ, मल्चिङ पेपर लगाएर खेती गर्छौँ, अनि ड्रिप गरेर खेती गर्छौँ। त्यस कारणले गर्दामा अहिले खर्च पनि बढी छ र त्यसमा उत्पादन पनि बढी छ। उत्पादन बढी हुँदाखेरि त्यसको आउने आम्दानी मुनाफा पनि बढी छ। हिजो र आजको अन्तर गर्दाखेरि पहिला थोरै जग्गामा गरिन्थ्यो, अहिले हामीले धेरै जग्गामा गरेका छौँ। सुरुमा गर्दाखेरि 5 कट्ठाबाट सुरु गरेको 2056-57 सालमा, अहिले आएर म 77 सालमा आइपुग्दाखेरि लगभग 4 बिघामा मैले तरकारी खेती गर्छु। हिजोको आफ्नो दिन र आजको दिनमा चाहिँ यो टमाटर खेतीले कस्तो सहयोग गरे जस्तो लाग्छ तपाईँलाई? टमाटरमा उत्पादनकोबाट हामीले धेरै राम्रो उत्पादन गरेका छौँ, तर यो बजारको समस्याले गर्दामा हामीले जतिसुकै उत्पादन गरे तापनि हामी बर्डरमा छौँ। छिमेकी राष्ट्रबाट प्रशस्त मात्रामा सिजनमा आउँछ र उत्पादन बढी हुन्छ, प्रतिफल कम आउँछ, सस्तोमा बिक्री गर्नुपर्ने हामीले हुन्छ। र कहिलेकाहीँ त कस्तो पऱ्यो भनेदेखि लागत पनि नउठ्ने अवस्था देखिन्छ, कहिलेकाहीँ त्यस्तो अवस्था पनि आउँछ। भन्नाले अब आफ्नै स्वदेशकै उत्पादनलाई प्रवर्धन गर्न यदि सक्ने हो भने तपाईँहरू जस्ता किसानहरूलाई चाहिँ अझै उत्साह बढ्छ। सरकारले त्यो कुरो मात्रै गर्छ, अब त्यो कार्यान्वयनमा ल्याइसकेको छैन। अहिले पनि हामीले पहिला सुनेको सहकारी मार्फत यो किनबेच गरेपछि किनबेच गर्ने भनेर प्रदेश सरकारले हामीलाई मन्त्रीज्यूहरू सचिवज्यूहरूसँग पनि हामीले वार्तालाप गर्दाखेरि त्यो खालको कुराहरू आएको थियो। र अहिलेसम्म त्यसको कुनै अब कुन संस्थाले किन्ने हो, कुन सहकारीले किन्ने हो, कहाँ किन्ने हो, कसरी किन्ने हो, यो खालको कुनै व्यवस्था भएको छैन र हामीले खुला बजारमा बिक्री गर्नुपर्ने हुन्छ। अब यो अहिले बाँके जिल्लामा भन्ने हो भनेदेखि केही सीमित मान्छेहरूको मात्रै हातमा तरकारी बजार छ र सरकारले यसलाई आफ्नो पकडमा लिन सकेन भनेदेखि तरकारी व्यवसाय भविष्यमा गएर यो कमजोर पर्दै जान सक्छ। टमाटर कस्तो बाली हो? टमाटर असाध्य जोखिम बाली हो। यसमा किराको प्रकोप पनि त्यत्तिकै देखिन्छ, अनि तपाईँको रोगको प्रकोप पनि त्यत्तिकै बढी देखिन्छ। अनि चिसोको लागि बचाउनलाई त्यसलाई कि त टनेल गर्नु पऱ्यो, नत्र भने ढुसीनाशक विखाद्यहरू, ढुसीनाशक औषधिहरू यसलाई प्रयोग गर्नुपर्छ। अलिकति मात्रै तपाईँको लापरवाही गर्न सक्यो र 5-7 दिन 10 दिनसम्म हामीले बारीमा राम्रोसँग रेखदेख गरेनौँ भनेदेखि 11औं-12औं दिनमा यो सर्लकै चिसोले खाइदिन सक्छ। त्यस कारणले असाध्यै रिस्की बाली हो टमाटर खेती। उत्पादनको हिसाबले पनि अरू सबै बालीभन्दा उत्पादन बढी हुन्छ र रिस्क पनि यसमा बढी छ। टमाटर खेती गर्ने साथीहरूलाई मेरो सुझाव के छ भनेदेखि एकैचोटि धेरैबाट भन्दा पनि थोरैबाट सुरु गर्ने र प्रविधि अपनाएर सुरु गर्नु पर्यो। त्यो भयो भनेदेखि उहाँहरूलाई घाटा हुँदैन। एकैचोटि अरूको देखेर देखासिकीमा धेरै गर्ने अनि त्यसलाई ध्यान पुर्याउन सकिएन भनेदेखि अनि अप्ठ्यारो पनि पर्न सक्छ। त्यस कारणले गर्दामा थोरैबाट बिस्तारै बढाउने, जोस गरिसकेपछि बढी उत्पादन लिन सकिने खालको खेती रहेछ यो। यो खेती किन रोज्नु भयो टमाटर खेती? अन्य तरकारीहरूभन्दा यसबाट बढी उत्पादन गर्न सकिने पनि भयो र आम्दानी पनि लिन सकिने भयो। यो चाहिँ अब खास गरेर यो बढी गरी महिनामा चाहिँ यहाँ हुँदो रहन्छ हैन। हामी चाहिँ त्यही हो भदौको महिनादेखि चाहिँ स्टार्ट गर्छौँ
भदौको महिनादेखि स्टार्ट गरिदिएपछि कार्तिकको लास्ट मङ्सिरको पहिलो हप्ता अथवा मङ्सिरको अन्तिमदेखि उत्पादन लिन सुरु गर्छौँ हामी। यो गर्दाखेरि त एकदमै फाइदा हुन्छ। अब जस्तै कस्तो भन्नुहुन्छ भने एक कट्ठामा चाहिँ त्यही यो 10-12 कुइन्टलभन्दा बढी उत्पादन लिन सकिन्छ। आफ्ना छोराछोरीहरूलाई पढाउने, लेखाउने, समूहमा बचत गराउने, अनि कसैसँग पनि ल है हामीहरूलाई पैसा दिनुहोस् भन्दा पैसा माग्न जरुरी भएन होइन। अनि समूहमा समाजमा पनि एउटा ल है फल्नु समूहका दिदीबहिनीहरूले चाहिँ यसरी तरकारी उत्पादन गरेर एउटा आफ्नो नाम रोशनी गर्न सफल भएका छन् भन्ने जस्ता कुराहरू चाहिँ भएको छ। अब टमाटर लगाउन साह्रै मनपर्ने, धेरै फल छ। अब अहिले चाहिँ पात कटिङतिर लागेका छौँ। अब फल सुरु छ भर्खर फल्नलाई, 2-3 चोटि टिप्यौँ पाकेको। अब टमाटर खेती राम्रो छ। दिदीबहिनीहरूलाई आफ्नो पकेट खर्च अरूसँग माग्न नपर्ने, उत्पादन गर्न चाहिँ आफ्नो हातले बेच्यो, आफ्नो हातले पैसा समात्यो है, राम्रो। घर खर्च चलाउन पनि आफूलाई राम्रो छ। अनि केटाकेटी पढाउन, यसो किचनका चाहिएको सामानहरू किन्न, यताउता कसैसँग माग्न हातमा परेन। टमाटर खेतीबाट उत्पादन राम्रो भइरहेछ। दिदीबहिनीहरू पनि हामीलाई गरेर देखेर पनि उहाँहरू पनि प्रोत्साहित हुनुभएको छ। अब अझै बढाउने मनसाय छ सबै दिदीबहिनी, नगरेका दिदीबहिनीहरूले पनि। अनि टमाटर अब अहिले चाहिँ अलिअलि अगाडि पछाडि लगाएका छौँ। अहिले यो ठुलो छ थोरै, अलिकति सानो पनि छ। अब भदौ महिनादेखि लगाउन सुरु गरेको, अब मङ्सिरदेखि अलिअलि पाक्न थालेको छ। अन्य तरकारी खेती जस्तै टमाटर खेती गर्दा पनि किसानहरूले विशेष ध्यान दिनुपर्छ। टमाटरमा लाग्ने रोग तथा नियन्त्रणको उपायबारे जानकारी राख्नुपर्छ। यस्तै बजारको अवस्था तथा उत्पादनको गुणस्तरीयतामा उत्तिकै ध्यान पुर्याउन जरुरी छ। किसानहरूले आफूले उत्पादन गर्ने टमाटर खेतीको राम्रो बजारीकरणको साथै मल र बिउको पनि माग गरेका छन्। स्मार्टमा 50 बिघा तरकारी छ, तर के भइदियो भने त्यो लथालिङ्ग भयो कि मैले एकातिर बिक्री गरेको छु, अर्कोले अर्कोतिर बिक्री गरेको छ, अर्कोले अर्कोतिर बिक्री गरेको छ। जहाँ उत्पादित भएको माल जसरी पनि कटाउनुतिर छ, किनभने सरकारको त्यहाँ किनबेचमा सहकारी मार्फत किनिदिने विषयमा सरकारले त्यतातिर ध्यान नदिएको हुनाले हामी अन्धाधुन्दा किनेका छौँ, अन्धाधुन्दा बिक्री गरेका छौँ। अब यसलाई अलिकति सरकारी नियन्त्रणमा ल्याएर सरकारकै माध्यमबाट, कुनै सहकारी माध्यमबाट यसलाई किनबेचको उसमा लैजाने हो भनेदेखि किसानहरूलाई राम्रो हुन्छ। टमाटर बजारमा पनि बिक्री नभएको अवस्थामा र मूल्य पनि कम पाएको अवस्थामा यो सस उद्योग स्थापना गर्न सके तपाईँहरूलाई केही सजिलो हुने अवस्था देख्नुहुन्छ या देख्नुहुन्न? एकदम जरुरी छ। त्यो एकदम राम्रो क्वेसन गर्नुभयो र हामी किसानले खोज्या पनि त्यही हो। समस्या त यहाँ के छ भनेदेखि हाम्रै बिचमा पनि समन्वय छैन। अब सरकारको लगानी छ अनि सरकारले त्योलाई समन्वय गरिदिएको छैन। कसरी समन्वय गरिदिएको छैन भनेदेखि हामीलाई पनि टमाटर खेती गर्नुहोस् भनेर प्रोत्साहन गरेको छ। अनि त्यो ससहरू उद्योग गर्नेलाई पनि सरकारले केही मात्रामा सहयोग गरेको छ। फलान ठाउँमा टमाटर छ, तपाईँ त्यहीँबाट किन्नुहोस्, बाहिरबाट नजानुहोस् भन्न सरकारले सकिराखेको छैन। उहाँहरू त्यो भएर जता जता सस्तो छ उता उता जानुहुन्छ ससवालाहरू। त्यो हुँदाखेरि हाम्रो बिचमा पनि सहकार्य मिलेको छैन। हामीले उहाँसँग सहकार्य गर्न सकेका छौँ, उहाँहरूले हामीसँग सहकार्य गर्न सक्नुभएको छैन। त्यस कारणले गर्दामा त्यो हाम्रो बजार व्यवस्थित हुन सकेका छैन। अब हामीलाई चाहिँ बजार चाहिएको छ। अलि उत्पादन बढी मात्रै भएर भएन, बजारमा चाहिँ खपत होइदिनु पर्यो र खपत भएपछि राम्रो मूल्य पाएपछि किसानहरूलाई यो टमाटर बालीको सम्भावना धेरै छ। उहाँहरूको तरकारी चाहिँ बिक्रीभित्र नहोस् भन्ने जस्तो एक किसिमको नीति आइदिएको भए पनि त्यो पनि राम्रो हुने थियो। कहिले कस्तो हुन्छ भनेपछि किसानहरूको जुन लगानी हुन्छ त्यो लगानीको उसबाट नै किसानहरूले मूल्य नपाएको अवस्था पनि छ कि अहिले खास गरी टमाटर खेतीमा चाहिँ तपाईँको रोगहरू, खास गरी ओइलाउने रोगहरू होइन, अनि त्यसपछि तपाईँको त्यो ब्लाइट, तपाईँको डडुवा रोगहरू होइन, यिनीहरू चाहिँ लेट ब्लाइटहरू प्रायः खुल्ला सेचित उसमा के अरे खुल्ला वातावरणमा गर्दाखेरि ती रोगहरू बढी लाग्ने, अनि लेक गर्दाखेरि प्लास्टिक घरभित्र चाहिँ यो लगाउनु चाहिँ राम्रो मानिन्छ। म्यानकोचेप भन्ने विषादीहरू चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अरू अब विभिन्न खालका विल्टहरू जस्तै ओइलाउने रोगहरू पनि हुन सक्छन् होइन, त्यसमा चाहिँ अब ब्याक्टेरियालाई नियन्त्रण गर्ने एन्टिबायोटिकहरू पनि प्रयोग गर्न सकिन्छ।
अनि यसको लागि अब विभिन्न सिफारिस गरेका विषादीहरू हुन्छ तिनीहरूको चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। टमाटर खेतीको माग अनुसारको उत्पादन बढाउन कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेशले पनि किसानहरूलाई सहजीकरणको काम गरिरहेको छ। किसानहरूको टमाटर खेतीप्रति उत्साह बढाउन विभिन्न खोज र अनुसन्धान पनि भइरहेको कृषि अनुसन्धान निर्देशनालयले जनाएको छ। हामीसँग एउटा अहिले हाइटेक पोली हाउस भएकोले गर्दाखेरि त्यसमा यो क्षेत्रमा पनि गर्न सकिन्छ कि भनेर हामीले चाहिँ सुरुवात गरेको अघिल्लो वर्षबाट हामीले लगाएका छौँ। त्यसमा लगाउँदाखेरि हामीले कात्तिकमा रोपेका थियौँ र त्यो टमाटरहरूलाई चाहिँ पछाडिसम्म पनि हार्भेस्ट गर्न सकियो। तर तापक्रम बढ्दै जाँदाखेरि चाहिँ अलिकति पछिल्लो टाइममा चाहिँ चैत वैशाखतिर अलिकति समस्या हुन्छ। त्यसले गर्दा त्यो प्लास्टिकको वरिपरिको खुल्दै जाने त्यो गर्नुपर्ने हुन्छ। त्यसै गरी किसानहरूले यो टमाटरलाई भण्डारण गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ? किसानहरूले भण्डारण गर्दाखेरि त सबैभन्दा पहिला उनीहरूले चाहिँ त्यो हार्भेस्टिङ टिप्दाखेरि एकदम ध्यान दिनुपर्छ होइन। टिप्दाखेरि कसरी गर्नुपर्छ भने तपाईँको हामीले त के चलन छ भने ठुलो भाँडामा डोकोहरूमा चाहिँ एकैचोटि टिपेर होइन ठुलो भोल्युममा राख्ने चाहिँ चलन छ। त्यो गर्नु चाहिँ नराम्रो हुन्छ किनभने त्यसबाट चाहिँ चोटपटकहरू लाग्न सक्छ फललाई। चोटपटक लाग्यो भने त्यसको चाहिँ भण्डारणको आयु चाहिँ लामो हुँदैन। त्यसले गर्दा हामीले चाहिँ सबभन्दा पहिला चाहिँ एउटा कपडाको थैलोहरूमा होइन अथवा त्यो चोट नलाग्ने डोकै छ भने पनि त्यसलाई चाहिँ राम्रोसँग कपडाहरूले घाँसहरूले तल पिँधमा राखेर त्यसरी गर्न सक्यो भने चाहिँ चोटबाट बचाउन सकिन्छ। यस्तै गरी अब टिप्ने समय पनि हुन्छ तपाईँको बिहानमा टिप्दाखेरि तपाईँको बढी नोक्सान हुन्छ भण्डारण गर्न सकिँदैन भने त्यसैलाई अपराह्नतिर भनौँ न 3 बजे पछाडि टिप्यो भने त्यसबाट चाहिँ राम्रो हुन्छ। भण्डारणको आयु पनि बढी हुन्छ। त्यही भएर साँझमा चाहिँ शीतल भइसकेपछि टिप्ने हुन्छ। अब जाडोमा पनि तपाईँको उसमा शीतल भइसकेपछि भन्नाले जाडोमा त चिसै हुन्छ होइन। तर अपराह्न पछाडि चाहिँ टिप्नु राम्रो हुन्छ। आज हामीले टमाटर खेतीबाट राम्रो आम्दानी गरिरहेका किसानहरूको अनुभव, उनीहरूले भोगेका समस्या र समस्या समाधानका विषयमा चर्चा गऱ्यौँ। टमाटर खेती गरेर राम्रो आम्दानी गरिरहेका किसानहरूको कुरा सुनेर पक्कै पनि तपाईहरूलाई पनि टमाटर खेती गर्ने ऊर्जा मिले होला भन्ने महसुस हामीले गरेका छौँ। यसरी व्यावसायिक रूपमा टमाटर खेती गरिरहेका किसानहरूलाई थप उत्साही बनाउनका लागि सरकारवाला निकायहरूले समयमै मल बिउ र सिँचाइको व्यवस्थापन गर्न सके यो खेती अझै फस्टाउने देखिन्छ। हवस् त आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।